सामानहरू गाइज वेलकम टु माई ब्लग। सो आज चाहिँ हो शीतलको बर्थडे एन्ड विस हर अ ह्याप्पी बर्थडे। अनि हामी चाहिँ अहिले जाँदैछौँ, कहाँ जाँदैछौँ? दमक फन पार्क होइन, त्यहाँ बर्थडे सेलिब्रेट गर्ने अनि यताउता डुल्ने अनि त्यस्तै हो। अहिले चाहिँ हामी जाँदैछौँ कोक लिन। सो गाइज आजको मेरो ब्लगमा चाहिँ म हजुरहरूसँग सेयर गर्छु कि आज शीतलको बर्थडेमा हामी के गर्नेछौँ एन्ड इट्स हर बर्थडे एन्ड विस हर अ ह्याप्पी बर्थडे शीतल। थ्याङ्क यू। अनि त्यसपछि हामी आज 5 जना निस्केको छौँ शीतलको बर्थडेको लागि। अनि हामी सबैजना अब जाँदैछौँ। अनि हामीले चाहिँ एउटा सिटी बुक गरेको छौँ। हामीले यो सिटी चाहिँ फुल डेको लागि बुक गरेको हौँ। हामी जहाँ जान्छौँ आज हामीले यो सिटीले पुर्याउने छ। अनि मेरो ब्लगलाई एन्डसम्म हेरिदिनु होला। हामी के गर्नेछौँ हजुरहरूसँग सेयर गर्नेछौँ। अनि यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ हाम्रो आकृति 3 जना अनि निवा काकी अनि यहाँ हाम्रो शीतल अनि हाम्रो सिटीवाला भाइ। सो गाइज हामी चाहिँ यहाँ केक लिन आएको थियौँ अनि केक लिएर अब जाँदैछौँ। अनि शीतल चाहिँ यहीको बेकरीमा चाहिँ क्लासेस गरिरहेछ बेकरी। अनि हजुरहरूलाई पनि अब पछि केकको अर्डर दिनु छ भने यसलाई नै दिनु होइन, यसले बनाउँछ। अनि यो बर्थडे केक चाहिँ आफैले यसले बनाएको हो। हामी चाहिँ अहिले यहाँ मिल ड्याबिट जाँदैछौँ। 3 जना राखेपछि चाहिँ यहाँ हेरफेर गर्छन्। माथि हो कस्तो लाग्दैछ? सबै उनी हो बर्थडे अब उस गर्ने आएको साथीहरू कहाँ हो? कसको बर्थडे? शीतलले बनाएको के छ सर? कुन हो बनाउनु? आज चाहिँ शीतलको बर्थडे होइन, शीतल पनि आफ्नो हेयर कट गर्छ तर सक्लीवाला। उहाँले पनि आफ्नो हेयर कट गर्नुहुन्छ, टक्ली कट हो कि टक्ली कट गर्ने टक्ली कट। ओके हामी चाहिँ यहाँ निल ड्याबिडमा छौँ। अनि यहाँ चाहिँ यसले कपाल काट्छ। यहाँ हेर्दा उसले कपाल काट्ने हो। अनि उसले हेयर कट गरिसकेपछि हामी जाने फन पार्क। अनि आफैतिर शीतल चाहिँ गइसकेका छन्। पिजा ए लाइन गएको गई आज त्यति खासै पनि आयो भयो फेरि वेटिङमा हामीले चाहिँ यहाँबाट पनि खाने सामानहरू लियौँ। अब फेरि जाँदैछौँ। सो गाइज हामी चाहिँ आइपुग्यौँ फन पार्क। के बिर्सिन नि? के बिर्सिन भाइ? डिजे डिजाइन छ। फेरि यार कति बजीसम्म कति बजीदेखि सो यहाँ चाहिँ अब हाम्रो टिकट कटिङ भइरहेछ। टिकट काटेपछि हामी भित्र जान्छौँ। ए यहाँले आइज जाऊँ पहिले खाम केही भोक लागिरहेको छ पुरै। क्यान्टिन यो बस्ने छ त जाऊँ त्यहाँ बसेर खानुपर्छ। हाम्रो दममा बस्ने फन पार्क खेल्ने अहिले पहिले खाम न अनि 2 घन्टा मात्र यार कति लियो? कति थियो? कहिले
छिटो खाम कि कस्तो राम्रो राम्रो रहेछ खेल्ने अहिले फेरि हत्ताहरू हुन्छ नि सो हामी चाहिँ आइपुग्यौँ फाइनली। अब भोक लागिरहेछ। यहाँ हामी एउटा कटेजमा आएको छौँ। यहाँ बसेर चाहिँ अब हामी खाने। आर यु हङ्ग्री? यस ओके एभ्री वान आर हङ्ग्री। सो अब चाहिँ हामी खाने कि केक कटिङ गर्ने बहुत गर्ने गाइज। हामी चाहिँ आज के गर्यौँ भन्नाले नि सब थोक त लिएर आयौँ। बर्थडेको लागि क्यान्डल ल्याउन बिर्स्यौँ प्लस हामीले बेडसिट पनि ल्याउन बिर्स्यौँ। सो हामी अब यतै ग्रिनेरी ग्रासमा बस्ने हो अनि यहीँ बसेर खाने हो, केक कटिङ गर्ने हो। सो अब यही बस्नु पर्यो गाइज। हामीले चाहिँ अब बेडसिट ल्याइनौँ होइन, यसरी हामी सब प्लास्टिकमा बसेका छौँ। पिज्जा पनि हेर सो यहाँ चाहिँ हाम्रो सब खाने सामानहरू। रात करे बुफरेले लायो हैप्पी बर्थडे टु यु हैप्पी बर्थडे टु यु हैप्पी बर्थडे टु यु के भनेर हैप्पी बर्थडे टु मी Happy birthday to you. Happy birthday to you. राम्रो छ हौ टेस्टी छ के बनाएको कसले? शीतलले। आफ्नो आफ्नो बर्थडेमा आफैले बनाएको केक। पुरै खान Happy birthday शीतल। थ्यांक यू कति घण्टा बस्न दिन्छ यता खानामा तर फेरि खेदा आउँछ नि ए टाइम अब भइसक्यो जाऊ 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 कहाँ छ हौ युट्युब रात बेला अनलिमिटेड के हो पासवर्ड यो कस्तो राम्रो भएको छ Happy birthday. Siapa kan? Udah pikir saya
हाम्रो चाहिँ यहाँ अब खाने कार्यक्रम सक्यो, अब डुल्ने कार्यक्रम छ। गाइज हामीले चाहिँ चस्मा लगायौँ होइन, अब चाहिँ हामी जाँदैछौँ फोटोज क्लिक गर्न। यहाँको भ्यू चाहिँ धेरै नै राम्रो छ। यहाँ चाहिँ हामी पिङ खेल्ने होइन, 1 2 3 4 5 5जना हामी यो गरि सक्छौँ अनि दिँदा हुँदैन पैसा हुन्छ नि। कस्तो घामै आएन हौ, धेरै राम्रो आउँदैन। 50 रुपियाँ एन्ट्री फी। मलाई त्यो सिजन आइज यता भन्नु गर्ने होइन, मलाई ब्याक फोटो ल ल ब्याक फोटो यसरी हात समातेर कमान कमान। आजको डाइरेक्सन कस्तो, डेकोरेसन कस्तो राम्रो छ। हिरो भिडियो कस्तो राम्रो, कति राम्रो। ओके हामी चाहिँ यहाँ अब फोटोज क्लिक गर्ने। यहाँ गर्ने कुछ तो हुआ है, हो गया है। आफ्नो खाली आफ्नै बना हाम्रो बर्थडे गर्ल यहाँ हुनुहुन्छ अनि यहाँ चाहिँ हाम्रो ब्युटिफुल लेडी हुनुहुन्छ। हामी चाहिँ यहाँ खेल्दैछौँ ढिक्की च्याउ ढिक्की च्याउ ढिक्की च्याउ। यो मोटो मान्छेलाई उठाउने छ किन? मका लुती मका 43 केजी। हमको क्या हुआ है, क्यों मैं खो गया हूँ, पागल हूँ मैं पहले याद हो गया। ओके यहाँ चाहिँ उनको पुतला यहाँ छ। ओके यो हो हाम्रो मोटु भाइ अनि मेरो जोडी चाहिँ यहाँ छ। सो हामी चाहिँ अब यहाँबाट निस्किसकेको छौँ। अब हामी सिटी लिने अनि आई डोन्ट नो कुनै क्याफे जाने।
हामी गएको सो हामी चाहिँ अहिले आएको छौँ ग्यारेज खानालाई सो हामी चाहिँ यहाँ ग्यारेज क्याफे आएको छौँ अनि यहाँ अब हामी केही खाने चिकन ल कति 200 यो कि हड्डीहरु पनि टमाटर छ मसँग नम्बर छ दुई राखेर ब्लक जल्दी చాలా బాగా నేర్చుకోవచ్చు వీడియోస్ हामी जाँदैछौँ पूर्वाञ्चल त्यहाँ हामी घरको लागि पिज्जा लिने अनि मैले चाहिँ यहाँबाट घरको लागि चिकन बिरयानी लिएको जम हामी चाहिँ अब यहाँ खाने पानीपुरी यसलाई चाहिँ धेरै पानीपुरी दमकाएर पानीपुरी खाइन त के खाएँ अरे किनकि यहाँ लोकल पानीपुरी पाइन्छ गौरीगञ्जमा पाइँदैन शीतल एकटा खाने टेस्टी छ अब नि खाऊ मलाई पिरो नहालिदिनु मलाई रिन नहाल्दिनु ल अङ्कल किन नहाल्दिनु पिरो भयो हामीले घरको लागि पिज्जा अनि पापडहरू अनि चिकन बिरयानीहरू लिएको छौँ फ्यामिलीको लागि अब हामी जाँदैछौँ घर सबैजना यस मजा आयो मजा मजा तपाईँलाई मजा आयो मजा आयो अब चाहिँ हामी घर जाँदैछौँ हजुरहरूलाई यो ब्लग कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला र आजको ब्लग यति नै बाई बाई किप लभिङ एन्ड सपोर्टिङ